أنا
क्षेत्र नम्बर 2 का हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्री रवि रामेछाने ज्यूको आह्वानमा एउटा चाहिँ एउटा नमूना देशमै चितवनलाई मात्र हैन देशमै एउटा चाहिँ रेप्लिकेट गर्ने गरेर स्वस्थ चितवनको नारा अनुसार र उहाँको राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति ज्यूको अवधारणा चाहिँ कुनै पनि नेपालीले चाहिँ आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् जसले गर्दाखेरि अहिले हामी सभापति ज्यूले भन्नुभयो हरेक घर घरमा वृद्ध विद्या छन् होइन छोराहरू विदेश गएका छन् घरमा सानो उपचारको लागि अस्पताल पुर्याउन सक्ने अवस्था छैन त्यसले गर्दा कसैको पैसाको अभाव छ त्यो चाहिँ नहोस् मेरो क्षेत्रबाट यो सुरुवात गर्नुपर्छ डाक्टर साहब तपाईँले चाहिँ घर दैलोमा पुग्नुपर्छ वृद्ध वृद्ध आमा वृद्ध वृद्ध बुवाहरू सबैलाई चाहिँ बेसिक हेल्थ केयरबाट कोही पनि वञ्चित नरहोस् भनेर यही कार्यक्रमको अन्तर्गत हामी भक्ति स्वास्थ्य क्लिनिक भनेर पनि सुरुवात गरेका छौँ र यो क्षेत्र नम्बर 2 हामी घर घर दैलोमा पुगेर अघि सभापतिज्यूले भन्नुभयो अघि नै मैले भने 40 वर्ष माथि हामीले चाहिँ भन्छौँ कि डाक्टरी हिसाबमा चाहिँ 40 वर्ष माथि वर्षको एकचोटि चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ र 65 वर्ष माथि चाहिँ त्यो चाहिँ 6-6 महिनामा गर्नुपर्छ अहिले भर्खरै बुवाले मैले त अझ बढी गर्नु भने हो भयो तपाईँकोलाई अझ बढी हामी टेस्ट गर्नुपर्छ अहिले बुवा चाहिँ 90 वर्ष हुनुभयो कुनै रोग छैन प्रेसर सुगर के छ तर उहाँलाई अर्को अझ 10 वर्ष अझ 10 वर्ष यही किसिमको फिट गर्नलाई हामी छौँ हामी तपाईँको साथ छौँ भने यो किसिममा चाहिँ हामी घर दैलोमा आउँछौँ यो अभियानलाई एकदमै सहयोग गर्नलाई म त एउटा माध्यम मात्र भएँ चिकित्सकको हिसाबमा मेरा सबै टिम साथीभाइ अन्य डाक्टर साथीहरू पनि हुन्छ त्यसमा फार्मासिस्ट हुनुहुन्छ नर्सिङ हुनुहुन्छ एचए हुनुहुन्छ र अल्टिमेटली सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी र सबै जनता नै यसको पछाडि छ सभापतिज्यू यसको लागि अवश्य पनि सक्सेस गरेर अगाडि बढ्नुहोस्।
موبايل كلينيك أبا يو كلينيك إكسن ما كذا جانس بس كذا جانكاري آذا جانس جانكاري بني هون. هو إكسن. नमस्कार यस बसमा सवार सम्पूर्ण आमा दिदी हैन यो रवि हैन यसको कति लाग्छ तपाईलाई सहज बुझ भन्ने सञ्चालन त्यहाँ कागज र कलम पनि सँगै राखिएको छ आफूलाई लागेका कुरा मलाई लेख्नुहोस् पैसा चाहिँ पर्दैन तर यसको खर्च कति लाग्छ भन्ने चाहिँ राखेर त तिर्नु नै पर्छ भाइ रेकर्डमा त कतिजना चढे कति चढे सरकारको एउटा पनि अनुमानित मूल्य राखिएको हुन्छ कति खर्च भयो भने त केही बुझाउनु पर्छ नि त नपसौँ पानी अलिकति भाइ पछाडि पछाडि आऊ त भाइ पछाडि आऊ पछाडि बस्नु हो यहाँ बस्नु बस्नु मान्छेलाई बस्नु है दुईजनाको भयो ल बस्नु हस्
أنا أقول لك.